कोल्ड ड्रिंक्स खाना मिल्छ कि मिल्दैन? अब यो कोल्ड ड्रिंक्स यहाँ सामनेमा राखिदिएछ, कस्तो इच्छा लाग्यो खाना मलाई। एक वर्षपछि मैले एक चुस्की लिएँ, अब सायद अर्को चोटि कहिले खान्छु थाहा छैन। यो पुरा फेरि खाँदैन है, भिडियो सकाएपछि तपाईँहरूलाई लाग्ला कि डाक्टरले भन्न चाहिँ एउटा भन्छ, पछि गएर खान्छ होला पक्कै खान्न। बडीमा इन्डमा एक चुस्कीहरू लिन्छु। यो 250 ml पानी छ र 250 ml कोल्ड ड्रिङ्क्स थियो है, जुन भेराइटी तपाईँ हामी जल मनपर्छ। यसमा 6 चम्चा लगभग 30 ग्राम चिनी हालेपछि यो गिलास पानीमा जति क्यालोरी यसले दिन्छ त्यति चाहिँ यसमा पनि चिनी जस्तै कुरा मिसाइएको छ, यसमा पनि 30 ग्राम, अर्थात् झन्डै 100 क्यालोरी यसमा छ। यो चिनी मिसाए बराबर 100 क्यालोरी। 100 क्यालोरी मैले पिएँ भने मलाई 1.5 किलोमिटर भन्दा बढी हिँड्नु छ यो क्यालोरी पचाउनको लागि, र यदि मैले हिँडिनँ भने थप मेरो त्यो ओबेसिटी बढाउन सक्छ, तौल बढाउन सक्छ, क्यालोरी गएर जम्मा हुन्छ फ्याटको रूपमा, अरू ट्राइग्लिसराइडहरू पनि बढाउँछ। तर त्यो कुरा त्यति इम्पोर्टेन्ट होइन। हामीले के बुझ्नुपर्छ भने किन यो कोल्ड ड्रिङ्क्सहरू शरीरको लागि एकदमै हानिकारक छ, विशेष गरेर युवाहरूले पनि यसमा एकदम ध्यान दिनुपर्छ, बच्चाहरूको लागि पनि। यो यति धेरै चिनी एउटा गिलासमा हालिदियो भने तपाईँ एक गिलासमा यति धेरै चिनी खानै सक्नुहुन्न, यति गुलियो भइहाल्छ। तर यो कोल्ड ड्रिङ्क्सहरू त्यति गुलियो फिल हुँदैन, किनभने यसलाई यसरी तयार पारिएको हुन्छ, कार्बोनेटेड गरिएको हुन्छ, जसले गर्दा यो त्यति गुलियो लाग्दैन। तर चिनी यसमा त यो क्यालोरी एकदमै हाई छ, यसमा ग्लुकोज फ्रुक्टोज माल्ट हुन्छ यसमा, जसले चाहिँ गुलियो बनाएको हुन्छ कोल्ड ड्रिङ्क्सहरूमा। र अब कुरा के हो भयो भने तपाईँले एक गिलास पिउनुभयो, अब पिएको 30 मिनट भित्रै रगतमा ग्लुकोजको मात्रा बढिहाल्छ। तर एउटा नर्मल व्यक्ति जसलाई सुगर छैन, उसको शरीर यस्तो बनाइएको छ कि इन्सुलिनको उत्पादन हुन थाल्छ र ग्लुकोजलाई बढ्न दिँदैन, रेन्जमा राख्छ। तर हाम्रो शरीरको एउटा काम गर्ने सिस्टम छ, प्रणाली छ, एउटा तरिका छ, बिस्तारै सुगर बढ्नु पर्यो र बिस्तारै हार्मोनहरू रिलिज हुन्छ, विशेष गरेर इन्सुलिन, र त्यसले त्यसलाई कन्ट्रोलमा राख्छ। यदि तपाईँ यस्तो गुलियो कुराहरू खाइदिनु भयो कि तुरुन्तै रगतमा सुगर बढ्यो भने त्यो पनि त्यसको एक्सन अलिकति एक्स्ट्रा एफोर्ट लाउनु पर्ने भयो। जतिचोटि तपाईँ कोल्ड ड्रिङ्क्स लिनुभयो त्यतिचोटि एक्स्ट्रा एफोर्ट, ओभर पर्फर्मेन्स गर्नु पर्यो। अब यो ओभर पर्फर्मेन्स बार बार भइराख्यो भने एउटा यस्तो अवस्था आएर सिर्जना हुन सक्छ जसलाई हामी इन्सुलिन रेजिस्टेन्स सिन्ड्रोम भन्छौँ, इन्सुलिन रेजिस्टेन्स। अब तपाईँको शरीरमा इन्सुलिन जुन हिसाबले उत्पन्न हुनुपर्ने, काम गर्नुपर्ने, त्यसरी चाहिँ काम गर्दैन, अनि यसले गर्दा के देखिन्छ भने भविष्यमा गएर त्यो व्यक्तिलाई मेटाबोलिक सिन्ड्रोम र त्यसपछि प्रेसर, सुगर, कोलेस्ट्रोल, मुटु रोग, मस्तिष्क रोग आदि समस्याहरू, मोटोपना सबै जोडिन्छ पछिको जीवनमा। रिसर्चहरू मैले यो भिडियो तयार पार्दाको लागि केही अध्ययन गरेँ, त्यसमा के देखिया छ भने मेटाबोलिक सिन्ड्रोम, जुन भनेको प्रेसर, सुगर, कोलेस्ट्रोलको कम्बिनेसन हो, अगाडिको स्टेज, मेटाबोलिक सिन्ड्रोमको सम्भावना 50% बढाउँछ यदि तपाईँ प्रतिदिन प्रतिदिन कोल्ड ड्रिङ्क्स यदि सेवन गर्नुहुन्छ भने, लगभग एक गिलास जति यदि सेवन गर्नुभयो भने। अब यत्तिकै बराबरमा मैले एउटा एप्पल खाएँ जसमा पनि 100 क्यालोरी छ, एउटा स्याउ खाएँ, एउटा केरा खाएँ, पेटमा गएपछि त्यो चाहिँ बिस्तारै बिस्तारै त्यसबाट ब्रेकडाउन भएर, मेटाबोलिजम भएर, अनि त्यसबाट ग्लुकोज आउँछ र इन्सुलिन चाहिँ नेचुरल प्रोसेसमा निस्किन्छ, जसले चाहिँ कुनै हानि गर्दैन, इन्सुलिन रेजिस्टेन्सको अवस्थामा लाँदैन। भन्नाले हामीले त्यतिकै खानेकुराहरू, प्राकृतिक खानेकुरा, प्राकृतिक गुलियो खायौँ भने त्यसले चाहिँ हानि गर्दैन, त्यो नेचुरल हिसाबले जान्छ। तर कृत्रिम गुलियो, जुन आर्टिफिसियली स्विटेन्ड हामी भन्छौँ, चिनी हालेको र या चिनी जस्तै कुराहरू हालेर बनाइएको कुरोले हाम्रो शरीरको भित्रको इन्टर्नल काम गर्ने मेकानिजम, अङ्गहरूमा असर पार्छ र भोलि गएर यो समस्याहरू आउँछ।
एउटा मैले स्याउ खाए भने त्यसमा फाइबर छ, मिनरल छ, भिटामिन छ, धेरै कुराहरू छ, क्यालोरी छ, र यसमा क्यालोरी बाहेक अरू कुरा नगन्य छ, केही छैन। सो के छ भने तपाईँ भात खानुहोस्, दाल खानुहोस्, तरकारी खानुहोस्, जे खानुहोस्, त्यो सबै सयौं गुणा हजारौं गुणा यो भन्दा राम्रो छ। तर यसमा चिनी र पानी र अरू पनि कुराहरू छ, त्यो म चर्चा गर्न चाहन्न, त्यसले पनि शरीरमा हानि गर्छ यसमा भएको अरू कुराहरू। तर मेन जुन कुरा छ यो क्यालोरी, र दोस्रो चाहिँ तपाईँलाई इन्सुलिन रेजिस्टेन्सको अवस्था जुन ल्याउँछ, पछि गएर पछताउनु पर्छ। त्यसैले मैले एउटा पोस्टमा लेखेका थिएँ, धेरैजनाले त्यसमा कमेन्ट गर्नुभएको छ, मैले आज त्यो क्लियर गर्न चाहन्छु। डाक्टरलाई डाइटको बारेमा सबै कुरा सिलेबसमा हुँदैन। यो कोल्ड ड्रिङ्क्सले के गर्छ, हामीले कार्डियोलोजी गरिसकेपछि आफ्नो इन्ट्रेस्टमा पढ्ने विषय हो यो, आफ्नो इन्ट्रेस्टमा मात्रै तपाईँ अध्ययन गर्न सक्नुहुन्छ। मैले पुस्तक लेखेँ, त्यसको सन्दर्भमा मैले हेर्दाखेरि मैले अध्ययन गरेँ अनि मैले थाहा पाएँ एमबीबीएस एमडी डिएममा यो भातमा के छ, दालमा के छ, तरकारीमा के छ, यो कुराहरू अध्ययन हुँदैन। त्यसैले डाक्टर भए पनि उसले यो खान सक्छ थाहा नभएर। अब तपाईँहरूलाई आजदेखि थाहा भयो भने मलाई अवश्य नै लाग्छ कि तपाईँ अब यसको सेवन चाहिँ गर्नुहुन्न। यदि गर्नुहुन्छ भने कहिले काहीँ, अब म जतिको संयम त धेरैमा नहोला, तर कम्तीमा हप्तामा एक पटक भन्दा बढी चाहिँ कहिले पनि नसोच्नुहोस् खानको लागि, त्यो पनि एक गिलास भन्दा कम यदि तपाईँ यो कोल्ड ड्रिङ्क्सको शौकिन हुनुहुन्छ भने। तर मिल्छ भने घरमा यो बोतल राख्ने, घरमा अरूलाई सर्भ गर्ने, किनेर अकेजनहरूमा ल्याउने, यो काम चाहिँ नगर्नुहोला। धन्यवाद।